सुन तस्करी प्रकरणबारे प्रधानमन्त्री र गृहमन्त्रीले सांसदमा जवाब दिनुपर्ने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सुन तस्करी प्रकरणमा जोडिएका नेताहरूको सफाई माओवादीले दिनै सक्दैन भन्दै लेखनाथ दाहालको अभिव्यक्ति। सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नु पर्दछ भन्दै सभापति रवि लामिछानेको भनाई। रवि लामिछानेको प्रश्न ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि किन छानबिन र थुनामा नराखेको नेता कार्यकर्तालाई रवि लामिछानेको चेतावनी। विचलित भएर बाटो छोड्नु नत्र पार्टीले हटाउँछ। सुन तस्करीमा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह नै संलग्न भएकाले सिआइबीले छानबिन गर्न नसक्ने नेकपा एमालेको निष्कर्ष। सुन तस्करी अनुसन्धानको नेतृत्व लिन सिआइबीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भारतको उत्तराखण्डमा पहिरोमा पुरिएर 17 जना नेपाली बेपत्ता, 3 जनाको मृत्यु। दोलखामा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 2 पुग्यो, कैयौं बेपत्ता। सुन तस्करी छानबिनमा कमिसन एकलौटी गर्न खोज्दा अनुसन्धान ढिलाइ भएको निष्कर्ष। नेकपा माओवादी केन्द्रको बैठकमा डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पनि पार्टीमा ल्याउन माग। गौर हत्याकाण्ड संघर्ष समिति संयोजक उपाध्यायलाई आन्दोलनका कार्यक्रम फिर्ता लिए वार्तामा आउन प्रधानमन्त्रीको आग्रह। रवि लामिछानेको टिप्पणी। प्रहरीले कृष्णबहादुर महरालाई सोधपुछ समन गर्न सकेन, मिडिया ट्रायलमा मात्रै गर्यो। निर्वाचन आयोगको 15,000 जरिवाना गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतको अन्तरिम आदेश। निर्देशन कार्यान्वयन नभएपछि कर्मचारीसँग प्रधानमन्त्री रुष्ट, 7 दिनभित्र मागे रिपोर्ट। 4 कैदी सरुवा गर्न खोज्दा झापा कारागारमा तनाव, कैदीबन्दीले गरे तोडफोड र आगजानी। 18 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेटबाट ज्ञानेन्द्रले लिए सन्यास। सुन तस्करी प्रकरणमा मेरो कुनै पनि संलग्नता छैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको स्पष्टीकरण। सुन तस्करी प्रकरणमा महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालको भनाई। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकी बुहारीको पनि नाम जोडिएको नेकपा एमालेका नेता राजल दाहालको भनाई। सुन काण्ड छानबिन माग गर्दै बुटवलमा टर्च जुलुस र हाजिरी गर्न दिनौँ क्याम्पस जानुपर्ने भएपछि प्राध्यापकले घरमै लगे डिजिटल हाजिरी मेसिन। पोखराको फोहोर 9 दिनदेखि सडकमै सर्वदलीय वार्ता पनि मिलेन। सहकारी पीडित र सरकारबीच 7 बुझे सहमति, सरकारले नै पीडितलाई रकम उपलब्ध गराउने। भारतको 17 करोड आर्थिक सहयोगमा बन्ने 4 वटा परियोजनामा भयो हस्ताक्षर। द्वन्द्व घटनालाई बारम्बार बल्झाइराख्नु मानव अधिकार उल्लङ्घन भएको सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक भने नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले सांसदको बैठकमा जवाब दिनुपर्ने माग गरेका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सांसद बैठकमा खोजिनुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै अविलम्ब सांसद सुचारू हुनुपर्ने समेत जिकिर गरेका छन्। शर्मा सुन तस्करण प्रकरणको गहिराइमा गएर छानबिन हुनुपर्ने समेत भनाइराखेका छन्। उनले छानबिनको माग गर्दै सांसद बैठक अवरुद्ध गर्न समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने बताएका छन्। विभिन्न स्थलबाट सरकारको कमजोरीका कारण सुन तस्करी भएको भन्दै सिनामङ्गल चोकमा सरकारले नै सुन समातेको पनि उनले उल्लेख गरेका छन्। दर्शक पनि यता सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने सभापति रवि लामिछानेले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताएका हुन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभागले गरेर मात्रै नपुग्ने बताएका हुन्। उनले यस प्रकरणमा सङ्गठित अपराध, नागरिकता, पासपोर्ट किर्ते, अन्तर्देशीय अपराध लगायतका विषयमा
विषयमा पनि जोडिएको भन्दै सो विषयमा पनि अनुसन्धान हुनुपर्ने बताएका छन्। उनले यी विषयहरूमा यतिका दिनसम्म अनुसन्धान हुन नसक्नु गम्भीर विषय भएको समेत बताएका छन्। यस प्रकरणलाई छानबिन गर्न आयोगको आवश्यकता रहेको पनि उनले औँलाएका हुन्। उनले भने सुन तस्करी प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहातको राजस्व अनुसन्धानले सुरुवात गर्यो। ठिक छ, प्रशंसा गरौँला अहिलेलाई, तर यो विषयलाई यति मात्रै सीमित राख्नुपर्ने अवस्था रहेन, किनभने यसमा सङ्गठित अपराध पनि जोडियो। सङ्गठित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट र नागरिकता प्राप्त गरेको हो भन्ने विषय पनि आयो। उनले भने अन्तर्देशीय अपराध पनि यहाँ देखिएको छ। मिलेमत्तो संरक्षण जस्ता कैयौँ कसुरहरू यसमा देखिए। अनुसन्धान गर्न कसले गर्ने उनले प्रश्न गरेका छन्। के कारणले यत्रो दिनसम्म रोकिएको हो, यो गम्भीर विषय बनेको छ। यही बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना, संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी दिन राखेका छौँ कि भन्ने आशा भएकोले बताएका छन्। यति ठुलो काण्डलाई हामीले किन नजरअन्दाज गर्यौँ? म अनुरोध गर्न चाहन्छु, छानबिन अगाडि बढाउनका लागि आजकै बैठकले निर्देशन दिनु पर्यो। जाँचबुझ आयोगले आवश्यक छ छैन छलफलका लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। आवश्यकता छ जस्तो लाग्छ मलाई। उनले भेपमा सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम समेत जोडिएको भए पनि प्रहरीले सामान्य सोधपुछ समेत गर्न नसकेको आँट नदेखाएको बताएका छन्। प्रहरीले मिडिया ट्रायल मात्रै गरेको रवि लामिछानेको भनाइरहेको छ। उनले भने उहाँ निर्दोष हो भने उहाँलाई पनि त आफू निर्दोष हुँ भन्ने ग्राउन्ड त अनुसन्धानले नै देला। उनले भने मोबाइल उहाँको होइन भनिएपछि यदि त्यो मोबाइल उहाँको हो रहेछ भने त्यो मोबाइल भएका कुराकानी 100औं पटक भएको कम्युनिकेसन कुराकानी स्वामित्व त फोन जसको उसले लिनु पर्ला नि, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले लाभको पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। सुन प्रकरणमा जोडिएका माओवादी केन्द्रका नेताहरूको सफाई माओवादी केन्द्रको पार्टीले दिन नसक्ने उनले टिप्पणी गरेका हुन्। भ्रष्टाचारको जरा पुगेको ठाउँसम्म सरकार पुग्नुपर्ने बताउँदै पार्टीको नेताको नाम जोडिएपछि आफूले स्पष्टीकरण दिनुको सट्टा छानबिनको लागि सरकारलाई सहयोग गर्नुपर्ने बताएका हुन्। उनले भने महराजीले पनि मेरो संलग्न छैन, जुन टेलिफोन नम्बर मैले प्रयोग गरेको छैन भन्नुभएको छ। तर प्रश्न उठेपछि सरकारको निकायले अनुसन्धानको लागि अर्को विज्ञप्ति जारी गर्नुपर्दछ। अपराध कार्यमा संलग्न भए दण्डित र नभए सफाई पाउनुपर्ने बताएका छन्। उनले भने अहिले हाम्रा नेताहरूको सफाई माओवादीले दिन सक्दैन। सरकारका संरचनाहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्। संलग्नता पुष्टि गर्नको लागि अनुसन्धानलाई त्यसको जगमा उभिएर छानबिन गरेपछि सफाई प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँहरू हुनुहुन्छ, तर हामीले अहिले नै संलग्न हुन्न भन्न नसकिने समेत उनले बताएका छन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना नेता कार्यकर्ताहरूलाई इमान्दारिताभन्दा बाहिर गएर पार्टी निर्मम हुने चेतावनी दिएका छन्। नेता कार्यकर्तालाई रवि लामिछानेले चेतावनी दिँदै विचलित भए बाटो छोड्नुहोस् नत्र पार्टीले हटाउँछ भन्दै चेतावनी दिएका हुन्। रासपाको सुदूरपश्चिम स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले इमान्दार भएर काम गर्ने कार्यकर्ताहरू पार्टीमा आवश्यक रहेको बताउँदै त्यो बाटो विचलित भए आफै बाटो छोड्न सुझाव दिएका छन्। उनले पुराना राजनीतिक दलहरू रासपामा प्रवेश गर्दा त्यहाँको गलत क्रियाकलाप आउन नदिनेमा चनाखो हुनुपर्ने समेत बताएका छन्। पुराना राजनीतिक दलहरू रासपामा प्रवेश गर्दा त्यहाँको गलत क्रियाकलाप आउनु हुँदैन, कहीँ विचलित भएका बाटो छोड्नु होला, नभए राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूले हटाउँछ उनले चेतावनी दिएका छन्। उनले पार्टीभित्रै बलियो र मजबुत हुनुपर्नेमा जोड दिएका हुन्। उनले भने हामीलाई कसैले लडाउन सक्दैन, हामी आफै गोडामा आफ्नै अल्झिएर लड्यौँ भने अर्कालाई दोष दिन पाउँदैनौँ। आगामी 4 वर्ष प्रतिबद्ध भएर र स्वार्थभन्दा माथि उठेर काम गर्न पनि रवि लामिछानेले सुझाव दिएका थिए, नत्र ठुलो निराशा आउने उनको बुझाइरहेको हो। उनले भने केही समय अघि विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा काम गर्ने अवसर दिएको विषयमा टिप्पणी भइरहेको उल्लेख गर्दै अहिलेसम्म 300 जनाले नेपाल फर्किन आवेदन दिएको समेत जानकारी दिएका छन्। रवि लामिछानेले आफू र आफ्नो पार्टी शिक्षा र स्वास्थ्यको सुधारमा लागिरहेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गर्न नसक्ने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस प्रकरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह समावेश भएको भन्दै छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने बताएका हुन्। सुन तस्करी प्रकरणलाई सरकारले खेलाची गरिरहेको श्रेष्ठले बताउँदै उनले भने हालसम्म मुख्य मान्छेलाई समात्न नसकेको भन्दै सरकारको
कार्यशैलीमाथि प्रश्न उठाएका छन्। श्रेष्ठले अस्ति राजस्व अनुसन्धानले चेक गरेको थियो, अहिले उच्चस्तरीय आयोग गठन गर्नु भनेर हामी माग गरिरहेका छौँ। किन गरिरहेका छैनौँ त्यो कारण पनि छ नि उनले बताएका छन्। एउटा राजस्वको सचिवले अर्थमन्त्रीलाई किन झिकाउन सक्छ, गृहमन्त्रीलाई सिआइबीले झिकाउन सक्छ? उनले प्रश्न गर्दै भने राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह छ, क्विन्टलका क्विन्टल सुन आएको छ, रेकर्डले बताइरहेको छ, रेकर्ड छ, प्रमाण छ। 32 चोटि आएकोमा 22 चोटि भनेको छ। यसमा त राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह लागेको छ, हङकङ चाइना लगायतको देखाइएको छ रेकर्डबाट। अनि त्यसलाई खेलाची गरेर मजाक बनाउन पाइँदैन। त्यसकारणले यस विषयले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिग्रिएको छ। सिआइबीले समाधान दिँदैन, त्यो सम्भव पनि छैन। त्यसै कारणले अविलम्ब उच्चस्तरीय आयोग गठन गर्नुको विकल्प नरहेको उनले बताएका छन्। उनले सरकारले प्रचारबाजी मात्रै गरिरहेको उल्लेख गर्दै प्रचारबाजी बन्द गरेर प्रसारणहरूको ठिक ढङ्गले छानबिन हुनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच सुन तस्करी अनुसन्धानको नेतृत्व लिन सिआइबीलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट समातिएको झन्डै 1 क्विन्टल सुनको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिने तयारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार भएको उच्चस्तरीय छलफलपछि सुन तस्करी प्रकरणको अनुसन्धान नेतृत्व सिआइबीलाई दिन लागेको बताइएको छ। यस विषयमा बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर र सिआइबी प्रमुख एआइजे किरण बज्राचार्यसँग छलफल गरेका थिए। छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको नेतृत्व सिआइबीले गर्न निर्देशन दिएका हुन्। यस प्रकरणमा योभन्दा अगाडि राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेको थियो। सुन तस्करी प्रकरणको अनुसन्धान प्रहरीलाई नदिएको भन्दै सरकारको आलोचना समेत भएको थियो। बिहिबार मात्र काङ्ग्रेस नेता शेखर कोइरालाले सुन तस्करी सम्बन्धमा प्रहरीलाई अनुसन्धानको जिम्मा नदिनु गम्भीर भएको समेत टिप्पणी गरेका थिए। मोटरसाइकलको ब्रेक सूभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा चिनिया, भारतीय र बेल्जियम नागरिक सहित यति बेला 18 जना पक्राउ परेका छन्। दर्शकबिन यसैबीच भारतीय राज्य उत्तराखण्डको गौरीकुण्डमा पहिरो जाँदा नेपाली नागरिक सहित 19 जना बेपत्ता भएका छन्। केदारनाथ धाम जाने बाटोमा पर्ने गौरीकुण्डमा पहिरोले 2वटा पसल र एउटा खोका पुरिएको छ। उक्त ठाउँमा 13 जना पहिरोमा पुरिएका छन्। पहिरोमा पुरिएका 13 जना मध्ये 8 जना नेपाली रहेको भन्ने विवरण प्राप्त भएको उत्तराखण्ड प्रदेशका मुख्यमन्त्री पुष्कर सिंह धामीले जानकारी दिएका छन्। पहिरोले नेपालीले सञ्चालन गरिरहेको एउटा ढाबा होटल पनि बगाएको छ। केदारनाथ यात्रामा रहेका यात्रीहरू खाना खाने बेलामा पहिरोमा गएको बताइएको छ। पहिरोमा परेर कर्णाली प्रदेश घर भएका हरिबहादुर सहित उनको परिवारका सदस्य बेपत्ता भएका छन्। उनले पहिरो गएको ठाउँमा होटल सञ्चालन गरिरहेका थिए। पहिरोमा परेर हरिबहादुर सहित उनका छोरा वीरबहादुर, पत्नी सुमित्रा छेत्री, निशा पनि बेपत्ता भएका छन्। जिल्ला विपद प्रावधान अधिकारी नन्दसिंह ज्वाललाई उद्धृत गर्दै भारतीय पत्रिका जागरणले लेखे अनुसार हरिबहादुरको होटलमा खाना खान आएका कर्णालीको जुम्ला घर भएका मुन बहादुर बुढा र उनका छोरा धर्मराज बुढा पनि बेपत्ता भएका छन्। यस्तै जुम्ला नै घर भएका लालबहादुर कामी, चन्द्रकामी, सुखमान्त राउत र उनका छोरा जोरा राउत पनि बेपत्ता भएको जानकारी प्राप्त भएको छ। यस्तै नेपाली नागरिक मानबहादुर बोहरा, उनका छोरा अमर बोहरा, श्रीमती 26 वर्षीय अनिता बोहरा लगायत दर्जनौं बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन केदारनाथ जाने मार्गमा गएको पहिरोमा परि हालसम्म 17 जना नेपाली नागरिकहरू बेपत्ता भएको विवरण प्राप्त भएको छ। तर नेपाल सरकारले भने त्यसबारे आधिकारिक विवरण सार्वजनिक गरिसकेको छैन। पहिरोमा पुरिएर हालसम्म 3 जनाको मृत्यु भइसकेको छ भने बेपत्ता 19 जनाको खोजी कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दोलखामा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 2 जना पुगेको छ। गौरीशंकर गाउँपालिका 7 टोपारामा गैर राति गएको पहिरोमा परि देवी माया मगर र 3 वर्षका बालक प्रिन्स थामीको ज्यान गएको छ। बेपत्ता भएका अरू 2 जना हरिलाल श्रेष्ठ र कृष्णबहादुर महगरको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोमा परेर घाइते भएका 3 जना मध्ये गम्भीर अवस्थामा रहेका 2 जनाको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचार भइरहेको छ। 1 जनाको दोलखामा नै उपचार भइरहेको छ। पहिरोले 5 वटा घर बगाएको छ। यसैबीच गौरीशंकर गाउँपालिका 7 मा गएको पहिरो वडा नम्बर 8 मा पुग्दा 62 वटा बाख्रा र एउटा राँगो पुरिएको स्थानीयले बताएका छन् भने पहिरो गएको ठाउँमा सम्पर्क पनि नभएकाले विस्तृत जानकारी आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी धामीले बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई एकीकरण प्रक्रियामा ल्याउन माग गरेका छन्। जनयुद्धमा सँगै लडेकाहरू एक भएर जानुपर्ने उनीहरूको मत रहेको छ। हिजोको बैठकमा केन्द्रीय सदस्य सुबोध सिरपालीले डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पार्टीमा ल्याउनुपर्ने बताएका हुन्। गुटको अन्त्य गर्नुपर्ने बताउँदै बाबुराम र विप्लवसँग एकता गरेर जानुपर्दछ, हामी आफै मिलेर जानु पर्दछ उनले भने। बाबुरामसँग विप्लव आउँदा हामी भित्रै बाँचिने अवस्था रहनु हुँदैन उनले भने। बैठकमा भने भट्टराईले पार्टी एकताका लागि प्रस्ताव नै पठाएका छन् भने विप्लव भित्र्याउने तयारी भएको छ। माओवादी बैठकमा डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पार्टीमै ल्याउन माग गरिएको छ। दर्शकबिन यसैबीच यता गोरु हत्याकाण्ड आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्तामा आउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोरु हत्याकाण्ड पीडित सङ्घर्ष समिति संयोजक रूपसागर देवी उपाध्यायलाई आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्तामा आउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डको निजी सचिवालयले संयोजक उपाध्यायलाई पत्र लेख्दै वार्ता संवादमा आउन अनुरोध गर्नुभएको छ। तपाईँ संयोजक रहेको गोरु हत्याकाण्ड पीडित सङ्घर्ष समितिबाट मध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्राप्ति सम्माननीय प्रधानमन्त्री ज्यूको ध्यान आकर्षण भएको बेहोरा जानकारी गराउँदछ। निजी सचिवालयका सचिव अर्जुन भण्डारीद्वारा लिखित पत्रमा भनिएको छ, सङ्घर्ष समितिका मागहरू सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न सम्माननीय प्रधानमन्त्री ज्यूबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ। उहाँले भन्नुभएको छ, 17 वर्ष अगाडि भएको गौर घटनाको दोषीलाई कारबाहीको माग गर्दै उपाध्यक्ष रौतहटको चन्द्रपुर निगाहमा धरना बसेकी छिन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले दिएको निर्देशन प्रभावकारी बनाउन पुनः निर्देशन दिएका छन्। सिंहदरबारमा कर्मचारीहरूसँग भएको छलफलमा उनले कैयौँ निर्णयहरू तथा निर्देशनहरू अझै प्रभावकारी र कार्यान्वयन हुन नसकेको भन्दै आक्रोश भएका हुन्। हामीले गरेका कैयौँ निर्णय तथा निर्देशनहरू अझै प्रभावकारी कार्यान्वयन हुन सकेका छैनन्। यसरी निर्णय हुने तर कार्यान्वयन नहुने परिपाटीबाट हामी मुक्त हुने कि नहुने यो विषय नै आजको मुख्य प्रश्न भनेर हाम्रो सामु खडा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, यसअघि विभिन्न मितिमा भएका निर्णय तथा प्रधानमन्त्रीका रूपमा मैले दिएका निर्देशनहरू कति नतिजा हासिल भयो त्यसको तत्काल ताकेता गरी 1 हप्ताभित्र रिपोर्ट कार्ड पेश गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यसैबीच उनले आफू प्रधानमन्त्री भएर आएको 7 महिना बितिसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय भएको बताउँदै यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिङ्गो देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्किन्छ उनले बताएका छन्। त्यसैले हामी स्मार्ट र सेन्टर अफ इलेक्सनको रूपमा विकास हुन जरुरी छ। प्रधानमन्त्री कार्यालय गजेडा कर्मचारी थन्काउने थलो भनेर जसरी बिम्ब स्थापना गर्न खोजिएको छ त्यसलाई चिर्न पनि जरुरी छ प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले आफूले दिएको निर्देशन कार्यान्वयन नहुँदा जनताले प्रश्न उठाएको बताउँदै अहिलेसम्म हामीले केही विषयमा परिणाम निकाले पनि धेरै विषयमा हामीले नतिजामुखी हुन नसक्दा हामी माथि जनस्तरबाट प्रश्न उठ्ने गरेको छ। अन्ततः मन्त्रीहरू, मुख्य सचिवहरू, विभागीय प्रमुख, परियोजना प्रमुखहरूसँगको कार्य सम्पादन करार गर्ने र कार्य सम्पादन रिपोर्ट कार्ड सम्बन्धी कार्यलाई यथाशीघ्र अगाडि बढाउनुहोस्। कार्य सम्पादन करार गर्दा परिणाम, प्रभाव र लक्ष्य मापन गर्न सकिने र कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न सकिने तवरले तयारी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन रहेको छ। दर्शकबिन यता 4 कैदी सरुवा गर्न खोज्दा झापा कारागारमा तनाव स्थिति सिर्जना भएको छ। 4 जना कैदीलाई अर्को ठाउँमा सार्ने विषयलाई लिएर विवाद हुँदा कैदीबन्दीहरूले झापा जिल्ला कारागारमा आगो लगाइदिएका छन्। कारागार व्यवस्थापन विभागको पत्रअनुसार कैदी मनोज लावती सहित 4 जना कैदीलाई सुनसरी स्थित झुम्का कारागार पठाउन लागि विरोधमा कैदीहरूले आगलागी गराएका हुन्। तर कैदीबन्दीहरूले के गल्ती गरेको छ र सरुवा गर्ने भनेर प्रशासन विरुद्ध आन्दोलन गरेका हुन्। झापा कारागारमा अहिले 1460 कैदीबन्दी छन्। उनीहरूले भित्रबाट ढुङ्गा र सिसा पनि हानेका थिए। त्यससँगै साइकलको टायर बालेर केही संरचनामा आगजनी गरेका थिए। उनीहरूले सुरक्षामा तैनात प्रहरीलाई ढुङ्गामुढा गर्नुका साथै कारागारमै आगजनी गरेका छन्। यसैबीच उनीहरूले चर्को नाराबाजी गर्दै आन्दोलन गरेका हुन्। अवस्था तनावग्रस्त भएपछि अहिले प्रहरी
प्रहरी नायब उपरीक्षक नेतृत्वमा एक टोलीलाई पठाइएको थियो, तर उक्त टोलीलाई कैदीहरूले कारागार प्रवेश गर्न पनि समस्या भएको बताइएको थियो। कैदीबन्दीहरूले कारागार प्रमुख मोहन पेनरुलाई हटाउन माग गर्दै नाराबाजी गरेका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर पनि गरेको हो। कारागारभित्रको आगो नियन्त्रण गर्न दमकल नै प्रयोग गर्नु परेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका एसपी दुर्गराज रेग्मीले केही बेर अवस्था तनावग्रस्त भएको बताएका थिए। उनले अहिले अवस्था नियन्त्रणमा ल्याउन थप सुरक्षा टोली तैनात गरिएको समेत जानकारी दिएका थिए। अवस्था नियन्त्रणमा आएपछि कैदीबन्दीहरूसँगको संवाद भइरहेको उनले बताउँदै रेग्मीले तत्काल ती कैदीबन्दीहरूलाई सरुवा नगरिने निर्णय भएको जानकारी दिएका छन्। दर्शक पनि यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुराकी दिनेले कमिसन पाउने नीतिका कारण 100 किलो सुन विमानस्थलबाट समातिएको बताउँदै सुन तस्करी प्रकरणमा मेरो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। हिजो शुक्रबार वीरगञ्जमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। उनले 100 किलो सुन तस्करी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको समेत स्पष्ट पार्दै उक्त प्रकरणमा अर्थमन्त्रीको पनि मिलो महत्त्व रहेको भन्ने नेकपा एमाले लगाएको आरोप निराधार रहेको भन्दै उनले स्पष्ट पारेका छन्। महत्त्वले भने अहिले जसलाई जे मन लाग्छ त्यो आरोप लगाइदिने, सामाजिक सञ्जालमा लेखिदिने गलत प्रवृत्ति बारेको छ। आफ्नै कारणले त्रिभुवन विमानस्थलबाट 100 किलो सुन समातिएको दाबी समेत उनको रहेको छ। उनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने यता अर्थतन्त्रका समस्या बिस्तारै कम हुँदै गएको समेत प्रश्न पारेका छन्। दर्शक बिन यसैबीच यता सुनकाण्ड छानबिनको माग गर्दै बुटवलमा टर्च जुलुस भएको छ। सुनकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनको माग गर्दै अनिराशिबी आबद्ध विद्यार्थीहरूले बुधबार बुटवलमा टर्च जुलुस निकालेका हुन्। दोषीलाई कारबाहीको माग गर्दै टर्च बालेर विद्यार्थीहरूले बुटवल बहुमुखी क्याम्पसदेखि ट्राफिक चोकसम्म जुलुस गरेका हुन्। सहभागीहरूले सुनकाण्डका दोषीलाई कारबाही गर, सुन तस्करमा सहभागीलाई कारबाही गर लगायतका विभिन्न प्लेकार्डहरू बोकेका थिए। जुलुसपछि आयोजित कोणसभामा अनिराशिबीका केन्द्रीय सदस्य साजन भण्डारी, शशकान्त पोखरेल, कृष्ण बस्यालले सरकारले आफू निकटका व्यक्तिहरूलाई जोगाउने प्रपञ्च गरिरहेको आरोप लगाएका थिए। उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्ना पार्टीका आरोपितहरूलाई जोगाउन अनेक बहाना गरेको समेत आरोप लगाउँदै विभिन्न नाराबाजीहरू समेत गरेका थिए। दर्शक पनि यसैबीच यता हाजिर गर्न दिनौँ क्याम्पस जानुपर्ने भएपछि प्राध्यापकले घरमै डिजिटल हाजिर मेसिन लगेको खुलासा भएको छ। हाजिर गर्न दिनौँ क्याम्पस आउनुपर्ने भएपछि त्रिभुवन विश्वविद्यालय टियुका प्राध्यापकले विद्युतीय हाजिरी मेसिन नै बोकेर लगेको खुलासा भएको छ। त्रिभिका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्ने क्रममा प्राध्यापकलाई सिस्टममा ल्याउन डिजिटल हाजिरी ल्याइएको भए पनि उनीहरूले डिजिटल हाजिरी नै घरमा लगेको बताइएको छ। आजभोलिका शिक्षक पनि यस्ता भए कि 22 गते पुगेपछि अकाउन्टेन्टले हाजिर गर्न आउनुहोस् भनेर भन्ने चलन थियो। उपकुलपति बास्कोटाले भने अनि आएर तल बुझ्ने चलन थियो। यसलाई निरुत्साहित गर्न डिजिटल हाजिर राखिदिएको शिक्षकहरूले बोकेर नै हिँडेको बताएका छन्। हाजिरी मेसिन बोकेर हिँड्ने शिक्षकहरूलाई कारबाही गर्न निवेदन दिए पनि प्रहरीले उजुरी दर्ता गर्न नमानेको गुनासो रहेको छ। दर्शक बिन यसैबीच यता अस्थायी ल्यान्डफिल्ड साइटका बासिन्दाहरूको अवरोधका कारण पोखरा महानगरपालिकाको फोहोर 9 दिनदेखि उठ्न नसकेको अवस्था रहेको छ। फोहोर नउठ्दा पोखराका मुख्य सडक तथा चोकचोकमा फोहोर थुप्रिन लागेको छ। महानगरले सहमति अनुसार काम नगरेको भन्दै स्थानीय आन्दोलित भएपछि फोहोर उठ्न छाडेको हो। फोहोर विसर्जनपछि तत्कालै माटोले पुर्ने, दुर्गन्ध रोक्न विषादी छर्किनुपर्ने लगायत ल्यान्डफिल्ड साइटमा फोहोर वर्गीकरण गर्न नपाइने लगायत सहमति हुन लागू नभएको भन्दै स्थानीय बासिन्दाहरूले बुधबारदेखि फोहोर फाल्न रोक लगाएका छन्। असन्तुष्ट स्थानीयसँग महानगर प्रमुख, उपप्रमुख सहितको टोली बिहिबार स्थानीयसँग वार्ता गर्न पुगेको थियो, तर स्थानीयले फोहोर फाल्न नदिने आफ्नो अडान नछाड्ने महानगरको टोलीलाई नाराबाजी गर्दै कालो झण्डा समेत देखाएका थिए। महानगरका प्रवक्ता मोती तिमल सिन्हाले बिहिबार भएको स्थानीयहरूसँगको वार्ता बिना निष्कर्ष टुङ्गिएको जानकारी दिएका छन्। उनले शुक्रबार पनि सर्वदलीय बैठक बसेको तर टुङ्गोमा पुग्न नसकेको बताइएको छ। हिजो हामीले स्थानीयसँग संवाद पनि गर्यौं तर कुनै पनि निष्कर्षमा पुग्न सकेनौं। हिजोको वार्ता टुङ्गो पुग्न सकेन। आज सर्वदलीय बैठक पनि बस्यो। उनले भने हिजो भने माथिल्लो तहबाटै
सहमति खोज्ने काम भइरहेको छ। ठ्याक्कै टुङ्गो लागिसकेका छैन। उनले स्थानीयको माग पूरा गर्न महानगरबाट प्रयास भइरहेको समेत जानकारी दिएका छन्। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले केही दिन मुख्य बजार क्षेत्रका सडकमा फराकिलो फोहोरको सङ्कलन गरेको थियो। सङ्कलित फोहोरलाई गाडीमै राखेर महानगरको दमकल शाखाको प्रगाडमा राखिएको छ। तर अहिले फोहोर बोक्ने गाडी समेत भरिएकाले सडकमा फोहोर उठ्न छाडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले सहकारी सम्बन्धित समस्या समाधान गर्नका लागि लामो समयदेखि निष्क्रिय रहेको कार्यविधि तथा ऐन कार्यान्वयनमा लैजाने बताएका हुन्। सहकारी ऐन 2074 र नियमावली 2075 व्यवस्थापन भए पनि निष्क्रिय बन्दै आएको विभिन्न ऐन तथा कार्यविधिहरू तत्काल कार्यान्वयनमा लैजान मन्त्री चौधरीले निर्देशन दिएको बताइएको छ। सहकारी पीडित र सरकारबीच 7 बुझे सहमति भएको छ र सरकारले नै पीडितहरूलाई रकम उपलब्ध गराउने सहमति भएको जानकारी प्राप्त भएको छ। मन्त्री चौधरीले निर्देशनसँगै कर्जा सूचना केन्द्र, बचत सुरक्षण कोष, असुली न्यायीकरण, सहकारी समस्या समाधान सुझाव कार्यदल, उच्चस्तरीय प्राविधिक समिति, क्रेडिट युनियन, याफ्ट, CUA लगायत कार्यविधि कार्यान्वयन गरिने समेत बताइएको छ। कार्यान्वयनमा आउने कार्यविधिहरू मध्यम समस्यामा परेका सहकारी पीडितहरूलाई बचत सुरक्षण कोषले तत्काल राहत दिने मन्त्री चौधरीले बताएका हुन्। बचत सुरक्षण कोष भनेको यदि कुनै बचतकर्ताको रकम सहकारीमा डुबेको छ, उसले सहकारी मार्फत पाउने रकम पाउन सकेको छैन भने यसको रूप मार्फत सरकारले उपलब्ध गराउनेछ र सहकारीबाट सरकारले लिनेछ, मन्त्री चौधरीले बताएका हुन्। मन्त्रालयले अर्थको सहमति लिएर उक्त कार्यविधिहरू कार्यान्वयनका लागि मन्त्री परिषदको निर्णय गराउन लैजाने चरणमा छ। आगामी 2 महिनामा भित्र आवश्यक सम्पूर्ण आन्तरिक तयारी पूरा गरेर सहकारी पीडितहरूलाई सरकारले नै पाउनुपर्ने रकम उपलब्ध गराउने मन्त्री चौधरीले बताएका छन्। दर्शकबिन यसैबीच यता द्वन्द्वका घटनालाई बारम्बार बल्झाइ राख्नु मानव अधिकार उल्लङ्घन भएको सञ्चार मन्त्री रेखा शर्माले बताएका छिन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले द्वन्द्वका घटनाहरूलाई लिएर शान्ति प्रक्रियाका काममा बाँकी भनेर घाउलाई बल्झाउनु पनि मानव अधिकार उल्लङ्घन भएको बताएकी हुन्। शुक्रबार मानव अधिकार अभिलेख केन्द्रीय उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री शर्माले द्वन्द्वका घटनालाई लिएर बारम्बार बल्झाइ राख्नु पनि एक प्रकारको मानव अधिकार उल्लङ्घन हुने भन्दै यसलाई तत्काल समाधान गर्न आवश्यक रहेको समेत बताएकी छिन्। उनले सरकारले मानव अधिकार उल्लङ्घनका घटनाहरू मुख्य रूपमा द्वन्द्व र द्वन्द्वको अवधिमा भएका घटनाहरूलाई टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक ल्याएको बताएकी छिन्। उनले सरकारले ल्याएको विधेयक अहिलेको संसदीय समितिमा उपसमिति बनाएर करिब अन्तिम चरणमा पुगेको जनाउँदै मन्त्री शर्माले मानव अधिकार उल्लङ्घनलाई टुङ्ग्याएर समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने र सबै मिलेर देशलाई समृद्धको दिशामा लैजानुपर्ने ठाउँमा फेरि पछाडि फर्केर आएको आरोप लगाउने बताएकी हुन्। उनले पछिल्लो समय द्वन्द्वकालका घटनालाई लिएर आरोप र प्रत्यारोप गर्नु ठिक नभएको भन्दै नेपालले सदाका निमित्त टुङ्ग्याउनु पर्ने बताएकी छिन्। उनले सदैव नेपाल द्वन्द्वमा छ, नेपालमा शान्ति प्रक्रियाको कामै टुङ्गिएको छैन र नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने सन्देश बाहिर जानु बेठिक भएको उनको भनाइरहेको छ। यसैबीच उनले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन टुङ्ग्याउने पनि प्राथमिकतामा राखेको बताएकी छिन्। उनले सरकारले अझ सांसदबाट टुङ्ग्याउने भनेर लगेको बढी महत्त्वपूर्ण भएको समेत उनले टिप्पणी गरेकी हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको नाम पनि जोडिएको नेकपा एमालेका नेता राजन भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका नेता एवं विदेश प्रमुख विभाग प्रमुख डाक्टर राजन भट्टराईले सुन तस्करीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शङ्कास्पद भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको उल्लाएका छन्। श्रृङ्खलाबद्ध रूपमा सुन तस्करीमा सरकारकै मान्छेको नाम जोडिएको छ। प्रधानमन्त्रीकी बुहारी, पूर्व उपराष्ट्रपतिकी बुहारीको नाम पनि सुन तस्करीमा जोडिएको छ। उनले भने CIB ले नामै किटान गरेका माओवादी पार्टीका उपाध्यक्ष प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृहमन्त्रीले तस्करीको छानबिन गर्छन् भनेर विश्वास गर्ने आधार के छ भन्दै उनले प्रश्न गरेका छन्। जसले छानबिन
गर्छौँ भनेका छन्। उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दछ भन्ने माग यथावत छ। उनले भने यसबाट हामी पछाडि हटेका छैनौँ। उनले एक कार्यक्रममा यस्तो बताएका छन्। भट्टराईले भने माओवादी पार्टीभित्रै पनि भ्रष्टाचार व्यथिति मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि औँलाएका छन्। राजस्व अनुसन्धान विभागले छानबिन गर्छ भन्ने आफूहरूलाई विश्वास नभएको राजन भट्टराईले बताएका हुन्। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रे हाततिर बस्ने मान्छेको नाम सुन तस्करीसँग जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्व छ? अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालयमा बसेका नवराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन् अनि हावाकुरा दिएर हुन्छ। उनले यस्तो बताएका हुन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताउँदै सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने लेखनाथ दाहालले बताएका छन्। दर्शकबिन जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्ने क्रममा दाहालले सुन तस्करी प्रकरणमा नेता कृष्णबहादुर महराले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने समेत उनले बताएका छन्। दोषी छैन भनेर पन्छिन मिल्दैन, बरु छानबिनका लागि उहाँले सिआइबीमा निवेदन दिनुपर्दछ। दाहालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने भ्रष्टाचार र तस्करीको कलङ्कको भार पार्टीले भोग्न सक्दैन। बैठकमा पदाधिकारीका तर्फबाट बोल्दै उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू पनि सच्चिने र पार्टीलाई पनि सच्चाउँदै लैजाने प्रतिबद्धता जनाएका छन्। शुक्रबार बोल्ने धेरैजसो नेताहरूले केन्द्रीय समितिको सङ्ख्या दुई अङ्कको बनाउनु पर्ने सुझाव समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समय अब निकै थोरै छ र बाँकी छ, हामी निष्कर्षमा पुर्याएर छाड्ने भन्दै सिआइबी प्रमुख बज्राचार्यले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 1 क्विन्टल सुन तस्करीको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिने निर्णय गरेसँगै सिआइबी प्रमुख तथा एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका प्रमुख लगायतले यस्तो बताएका हुन्। गत साउन 2 गते भन्सार जाँचपास भएर बाहिरिँदै गरेको करिब 1 क्विन्टल सुनको सम्बन्धमा सङ्गठित कसुरमा अबको अनुसन्धान सिआइबीले गर्ने बताइएको छ। यो तस्करीको अनुसन्धान गर्ने जिम्मा पाएको सिआइबीकै प्रमुख किरण बज्राचार्यसँग दर्शक महानुभावहरू कुराकानीमा उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको बताएका हुन्। नेपाल समाजवादी पार्टी बागमती प्रदेश र गैर भौगोलिक प्रदेश समितिले आयोजना गरेको सङ्गठन निर्माण तथा विस्तार अभियान बैठक तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ताको दुरुपयोग चरम रूपमा बढेको बताए हुन्। उनले अहिले राजनीतिक पार्टीहरूमा खाली पार्टीभित्रको सत्ताको पद चुनावमा कसले टिकट लिने भन्ने र सत्ताको लाभ कसरी लिने भन्ने प्रवृत्ति बढेकाले जनतामा पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बन्ने गएको बताएका हुन्। उनले भने विचार राजनीतिको कार्यदिशा अत्यन्तै पुरानो भइसकेको छ। राजनीतिक दलहरूमा विचारको रुचि कसैले राख्दैनन्। खाली पार्टीभित्रको सत्ताको पदमा को मान्छे तल हुने हो कि को मान्छे माथि हुने हो भन्ने विषयमा र चुनाव कसले टिकट लिने र सत्ताको लाभ कसरी लिने भन्नेमा मन्त्री हुने जस्ता विषयहरूमा हरेक पार्टीको शैली देखिन्छ। त्यसैले पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बनेको बताएका छन्। अध्यक्ष भट्टराईले आफ्नो नेपाल समाजवादी पार्टी सत्ताको दोहन गर्ने र निजी लाभ लिने नभई जनताको सेवा गर्ने पार्टी भएको दाबी गरेका छन्। उनले जस्तै अरूले पनि त्यस्तै दाबी गरेका हुन्। दर्शकबिन यसैबीच यता टिकटकमा आर्जु राणा देउबाको प्रतिष्ठानमा आज आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसको युवा सङ्गठन नेपाल तरुण दलले पार्टीकै केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउबाको सामाजिक प्रतिष्ठा इज्जत र मान मर्यादामा आज आउने गरी सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण भएको भन्दै आपत्ति जनाएको छ। तरुण दलले विज्ञप्ति जारी गर्दै डाक्टर आर्जु राणा देउबा विरुद्ध सुभाष बोहरा नामक टिकटक आइडीबाट झुटा र अनर्गल एवं भ्रमक रूपमा विभिन्न पोस्टहरू प्रसारण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङका
अनुसार हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, देशको कानुनको नै बर्खी खिलाफ हुने गरी कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामकको टिकटक आइडीबाट माननीय सांसद आर्जु राणा देउबाको गरिमा र इज्जतमा गरिमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति प्रकट गर्दै नेपाल तरुण दल केन्द्रीय समिति सदस्य तथा प्रकारको व्यक्ति लक्षित भ्रामक कार्यको घोर भर्त्सना गर्दछौँले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखी घृणित र अभिंसित मनोवृत्तिका व्यक्ति र समूहले उनी विरुद्ध यस्ता सामग्री प्रसारित गरिएको तरुण दलको दाबी रहेको छ। तरुण दलले दोषीलाई कारवाही गर्न 3 दिनको अल्टिमेटम समेत दिएको छ, नत्र तरुण दल आफैले प्रतिकारमा उत्रिने विज्ञप्तिमा चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै नेताहरूले सुझाव दिँदै 46 साल यताका सबै उच्च पदस्थका फाइल खोल्नुहोस्, हामी साथ दिन तयार छौँ भनेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2046 साल यता सबै उच्च पदस्थका फाइलहरू खोल्न सुझाव दिएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सदस्यहरूले 2046 साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको फाइल खोल्न सुझाव दिएका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य इन्द्रबहादुर थिङले प्रधानमन्त्रीले अधिकांश सदस्यहरूले सबै उच्च पदस्थको फाइल खोल्न र त्यसका लागि आफूले साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्।